हेलो एभ्रिवान। आज हामीले युनिट र युनिट्सको टाइप्सहरूको बारेमा चाहिँ कुरा गर्नेछौँ र जसमा सबभन्दा पहिला आज हामीले युनिटको बारेमा कुरा गर्न गइराखेका छौँ। द्याट युनिट भनेको चाहिँ के हो त है। युनिट इज अ स्ट्यान्डर्ड रिफरेन्स क्वान्टिटी विच इज युज फर द मेजरमेन्ट अफ अननोन क्वान्टिटी। यसको मतलब चाहिँ के भयो भने कि हेर्नु है, जस्तै हामीलाई कुनै पार्टिकुलर अब्जेक्ट छ, जस्तै भनौँ हामीलाई यो बोर्ड छ होइन, यो बोर्डको यदि हामीले लेन्थ मेजर गर्नु पर्यो भने हामी कसरी मेजर गर्छौँ कि हामी लेन्थलाई मात्रै के भन्छ हामी कि द लेन्थ अफ दिस वान बोर्ड इज 5, हामी त्यति मात्रै त भन्दैन। यदि हामीलाई बोर्डको यदि लेन्थ मेजर गर्नुपर्ने छ भने हामी यसको लेन्थको लागि के गर्छौँ, एउटा स्ट्यान्डर्ड रिफरेन्स क्वान्टिटी लिन्छौँ। ओके, हामी एउटा रिफरेन्स क्वान्टिटी लिन्छौँ मिटर, र जुन हामी एउटा रिफरेन्स क्वान्टिटी लिन्छौँ नि मिटर, त्यही स्ट्यान्डर्ड रिफरेन्स क्वान्टिटी नै के हुन जान्छ, युनिट हुन जान्छ है। फेरि बुझिहाल्नु, यो युनिट भनेको के एउटा स्ट्यान्डर्ड रिफरेन्स क्वान्टिटी हो जसको रिस्पेक्टमा हामीले के गर्छौँ भने कुनै अननोन क्वान्टिटीलाई चाहिँ मेजर गर्छौँ। जस्तै हामीले अब मान्नु कुनै अब्जेक्टको मास मेजर गर्नु छ, त मास मेजर गर्नको लागि हामीले एउटा किलोग्राम जुन छ यो किलोग्राम एउटा स्ट्यान्डर्ड डिफरेन्सको रूपमा लिन्छौँ। ओके, कुनै अब्जेक्ट यदि हामीले मास मेजर गर्नु छ भने यो किलोग्राम जुन छ यो किलोग्राम टन, यसलाई चाहिँ हामीले एउटा स्ट्यान्डर्ड डिफरेन्सको रूपमा लिन्छौँ। यो किलोग्राम चाहिँ के हुन जान्छ नि, युनिट हुन जान्छ। ठिक छ। त्यस्तै यदि हामी टाइमलाई मेजर गर्नु छ भने त टाइमको लागि हामी एउटा स्ट्यान्डर्ड डिफरेन्स युज गर्छौँ। ओके, द्याट इज सेकेन्ड। यो स्ट्यान्डर्ड डिफरेन्स सेकेन्ड जुन छ नि यहाँ हाम्रो, यही के हुन जान्छ नि, युनिट हुन जान्छ कसको, टाइमको। ओके, त युनिट भनेको त्यो के एउटा स्ट्यान्डर्ड डिफरेन्स हो जसको मद्दतले हामीले के गर्न सक्छौँ भने कुनै अननोन क्वान्टिटी छ नि त्यसको चाहिँ भ्यालुलाई चाहिँ हामीले मेजर गर्न सक्छौँ है। त्यसपछि अब हामीले युनिट्सको टाइपको बारेमा कुरा गर्छौँ, द्याट इज फन्डामेन्टल युनिट एन्ड डिराइभ्ड युनिट। ओके, नाउ we'll discuss about fundamental unit. Look here, fundamental unit is also known as basic unit, and fundamental unit means what? The unit which is independent of the other unit, or the unit of fundamental quantity is called what? Fundamental unit. मतलब यस्तो युनिट जुन चाहिँ के हुन्छ भने अरू युनिटको कम्बिनेसनबाट बनेको हुँदैन, त्यसैले चाहिँ हामी के भन्छौँ भने फन्डामेन्टल युनिट। जस्तै हामीले लेन्थको यदि एसआई युनिटको बारेमा कुरा गऱ्यो होइन, लेन्थको एसआई युनिट के मिटर हुन्छ। डज द मिटर इज फर्म बाई द कम्बिनेसन अफ अदर युनिट, के मिटर चाहिँ जुन छन् अरू युनिटको कम्बिनेसनबाट बनेको छ, डेफिनेटली होइन। यो मिटर जुन छन् अरू युनिटको कम्बिनेसनबाट बनेको छैन। त्यही भएर हामीले के भन्छौँ भने द्याट द मिटर इज द फन्डामेन्टल युनिट। ओके, सिमिलरली इफ यू टक अबाउट व्हाट किलोग्राम, does the kilogram is formed by the combination of another unit, के किलोग्राम जुन छन् मासको जुन युनिट किलोग्राम जुन छ के यो अर्को युनिटहरूको कम्बिनेसनबाट बनेको छ त, डेफिनेटली होइन। त्यही भएर हामीले किलोग्रामलाई चाहिँ के भन्छ, फन्डामेन्टल युनिट। त्यही भएर हामीले यहाँ कसरी डिफाइन गरे के भनिरहेको छ भने डेफिनेसनमा भने कि यस्तो युनिट जुन चाहिँ के हुन्छ भने अरू युनिटहरूमाथि चाहिँ डिपेन्डेन्ट हुँदैन, यानि कि अरू युनिटको कम्बिनेसनबाट बनेको हुँदैन, त्यस्ता खालको युनिटलाई हामी चाहिँ के भन्छौँ, फन्डामेन्टल युनिट। या एकदमै सिम्पलमा हामी के भन्छौँ भने कि द युनिट अफ फन्डामेन्टल क्वान्टिटी इज कल्ड फन्डामेन्टल युनिट। यानि कि जुन हामीले प्रिभियस लेक्चरमा जुन हामीले प्रिभियस क्लासमा जुन हामीले पढेको थियौँ कि 7वटा फन्डामेन्टल क्वान्टिटीको नाम, त्यही 7वटा फन्डामेन्टल क्वान्टिटीको जुन पार्टिकुलर युनिट हुन्छ नि होइन, त्यही युनिटलाई नै हामी के भन्छौँ, फन्डामेन्टल युनिट। ओके, र अझ एउटा कुरा हामी यहाँबाट के क्लियर गरिहाल्छौँ भने कि लेन्थको एसआई युनिट के छ, मिटर। त याद राख्नु, जस्तै हामीले यदि डिस्टेन्सको कुरा गर्यो होइन, डिस्टेन्स, द डिस्टेन्स इज अल्सो मेजर्ड इन मिटर। ओके, यसको मतलब हामीले के बुझ्नु पर्यो भने कि जुन डिस्टेन्स भन्ने वर्ड जुन छ नि, द्याट इज वान अफ द वाट एक्सटेन्डेड फर्म अफ द लेन्थ, त्यो लेन्थकै विस्तारित रूप हो भन्ने कुरा बुझ्नु पर्यो है। सिमिलरली इफ यू टक अबाउट डिस्प्लेसमेन्ट होइन, डिस्प्लेसमेन्ट यदि हामीले डिस्प्लेसमेन्टको बारेमा कुरा गर्छौँ भने द्याट द डिस्प्लेसमेन्ट इज मेजर्ड इन वाट, मिटर। ओके, displacement is measured in meter, and meter is also one of the unit of what, length, isn't it? So what we will understand here that the displacement is one of the extended form of the length. Similarly, if you talk about what, breadth and height, then the breadth and height is also one of the extended form of the what, length. Okay, and similarly if you talk about what, circumference, isn't it? Then circumference is also what, one of the extended form of the length. याद राख्नु। अब यो कुरा किन मैले यहाँ भनिराखेको छ भने किनभने यो कन्सेप्ट हामीले चाहिँ जब हामीले डिराइभ युनिटको बारेमा पढ्छौँ नि हामीले, त्यतिखेर हामीले चाहिँ गिभ रिजन क्वेसन्सहरूको एन्सर लेख्नमा चाहिँ अलिकति मद्दत पुर्याउँछन् यसले है। त्यही भएर चाहिँ म यो कुरा चाहिँ यहाँ क्लियर गरिदिइराखेको छु
कि जुन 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 फिजिकल क्वान्टिटी को युनिट मिटर हुन्छ हैन, त्यो फिजिकल क्वान्टिटीलाई के बुझ्नु पर्यो भने कि that is one of the extended form of the length, like radius. If you talk about what radius, जस्तै हामीलाई कुनै अब्जेक्ट यदि रेडियस मेजर गर्छ भने त रेडियस हामीले के कुन एसआई युनिट मतलब कुन युनिटमा मेजर गर्छौं, रेडियस डेफिनेटली हामीले चाहिँ मिटर युनिटमा मेजर गर्छौं। त्यसको मतलब यो जुन मिटर जुन छ नि, जुन हामीले मिटर जुन चाहिँ रेडियसको लागि युज गरिरहेछौं, त्यसबाट हामीले एउटा कुरा के क्ल्यारिफाई गर्न पाइराखेको छ भने कि that the radius is also one of the extended form of the length. Okay, I hope you guys understand. Now, after the fundamental unit, we'll discuss about derived unit. Okay. Now, अब हामीले derived unit को बारे में कुरा गर्छौं। Look at here. Derived unit means what? The unit which is formed by the combination of two or more fundamental unit. यानी कि यस्तो युनिट जुन चाहिँ के हुन्छन् भने दुईटा या दुईटा भन्दा बढी फन्डामेन्टल युनिट कम्बिनेसनबाट बनेको हुन्छन्, त्यसलाई चाहिँ हामी के भन्छ भने डिराइभ्ड युनिट। जस्तो भने यहाँ के एक्जाम्पल रूपमा मैले मेन्सन गरिदिराखेको छु। जस्तै हेर्नु यहाँ भेलोसिटीको युनिट के छ, मिटर पर सेकेन्ड। त यो जुन भेलोसिटीको युनिट जुन छ हेर्नु त यो दुईटा फन्डामेन्टल युनिटको कम्बिनेसनबाट बनेको छ छैन, मिटर र सेकेन्ड। त्यही भएर युनिट अफ भेलोसिटी के हुन्छ हाम्रो डिराइभ्ड युनिट हुन्छ। सिमिलरली एक्सेलरेसन हेर्नु त एक्सेलरेसन पनि युनिट जुन छ दुईटा फन्डामेन्टल युनिटको कम्बिनेसनबाट बनेको छ, that is meter and second. So what we will say here that the unit of acceleration is also a fundamental unit, sorry, not the fundamental, sorry, derived unit. Similarly, look at here, the force having also unit what, kg meter per second square. Actually in the place of kg meter per second square we will write Newton, but the actual unit is what, kg meter per second square. Okay, so look at here that the unit of force is formed by the combination of three fundamental unit, that is kilogram, meter and second. So what we will see here that the unit of force is also what, derived unit. Okay, and usually from this topic you have asked give written questions that the unit of velocity is called derived unit, unit of acceleration is called derived unit, unit of force is called derived unit, unit of power is called derived unit. Why? Such of questions you have asked. Okay, so I am going to make you understand that how to write the answer of give written question based on the derived unit. Okay, look at here, first question that I have been mentioned here that the unit of velocity is called derived unit. Question के चाहिँ नि हाम्रो कि unit of velocity जुन छ नि त्यसलाई हामी derived unit भन्छौं। त यसको लागि सबभन्दा पहिला हामीले के गर्छौं भने हेर्नु है के गर्छौं भने सबभन्दा पहिला यसको चाहिँ फर्मुला लेखिदिन्छौं हैन, र त्यसपछि जुन छ नि अब यसलाई चाहिँ जुन छ नि यो जुन फर्मुला जुन हुन्छन् यो फर्मुलाको जुन फर्मुला अन्तर्गतको जुन फिजिकल क्वान्टिटी जुन हुन्छ नि त्यसलाई रिलेटेड फन्डामेन्टल क्वान्टिटीको टर्ममा एक्सप्रेस गर्छ। जस्तै यहाँ हेर्नु भेलोसिटीको जुन छ फर्मुला त्यो चाहिँ के छ, डिस्प्लेसमेन्ट बाइ टाइम टेकन। त्यसभन्दा अघि हामीले के कुरा गरेको थियौ भने कि लेन्थलाई छोडेर जुनसुकै फिजिकल क्वान्टिटीको है, लेन्थलाई छोडेर जुनसुकै फिजिकल क्वान्टिटीको युनिट मिटर हुन्छन्, त्यो फिजिकल क्वान्टिटीलाई के सम्झिनु पर्यो भने दैट इज द एक्सटेन्डेड फर्म अफ द लेन्थ। जस्तै यहाँ हेर्नु डिस्प्लेसमेन्ट also having unit what, meter. I mean that the displacement is measured in what, meter unit in SI form. So what we will understand here that the displacement is one of the extended form of the length. So I am going to replace this one displacement by the length, and similarly time taken is itself at what, time taken is itself fundamental quantity. So it is not necessary to change this one thing. Okay, only we have to change the displacement here. Okay, so now if we substitute their related units, then what we will get here, meter per second. So from this one unit, what we will conclude here that the unit of velocity is formed by the combination of two fundamental unit, that is meter and second. That's why we will call that the unit of velocity is what, derived unit. Okay, similarly we will also discuss about what, that the unit of acceleration is called derived unit, as well as the unit of force is called derived unit y. Okay, similarly we have another give written questions, that is the unit of acceleration is called derived unit y. So in order to write the answer of this one question, first of all we will write down the formula of acceleration, that is acceleration is equal to change in velocity divided by time taken. And in previous question we have already discussed about the what, unit of velocity, that is what, meter per second, and time having unit what, second, isn't it? So if we solve this unit, then what we will get here that the unit of acceleration is equal to meter per second square. So
from this one unit, what we can say here, that the unit of acceleration is formed by the combination of two fundamental unit. है यहाँ हामीले के देखिरहेको छ भने कि जुन युनिट अफ एक्सिलरेसन जुन छ नि त्यो चाहिँ दुईटा फन्डामेन्टल युनिटको कम्बिनेसनबाट बनेको छ। त्यो चाहिँ के हो, एउटा मिटर, अर्को चाहिँ सेकेन्ड। यहाँ सेकेन्ड स्क्वायर छ, यसको मतलब यो होइन कि दुईटा सेकेन्ड लेख्नु पर्छ, त्यो जरुरी छैन। दुईटा सेकेन्ड लेख्दा पनि भयो, तर हामीले त्यति मात्रै भनिदिए पनि पुग्छन् कि जुन युनिट अफ एक्सिलरेसन जुन छ त्यो चाहिँ दुईटा फन्डामेन्टल युनिटको कम्बिनेसनबाट बनेको छ, द्याट इज मिटर एन्ड सेकेन्ड। द्याट इज विल से द्याट द युनिट अफ एक्सिलरेसन इज डिराइभ्ड युनिट। हेर्नु फेरि यसलाई एकपल्ट म क्लियर गरिदिरहेको छु कि सबभन्दा पहिला हामी यसको लागि के गर्छौँ भने यसको फर्मुला लेख्छौँ र फर्मुलालाई जुन चाहिँ यो जुन गिभन फर्मुला जुन हुन्छ यसको जुन रिलेटेड युनिट्स हुन्छ त्यसमा चाहिँ कन्भर्ट गर्छौँ र त्यो कन्भर्ट गरिसकेपछि फाइनली हामीले के पाउँछौँ, युनिट अफ एक्सिलरेसन हैन। र युनिट अफ एक्सिलरेसन जुन पाउँछौँ त्यसमा हामीले के देखिरहेको छ भने नि कि यो जुन युनिट अफ एक्सिलरेसन छन् त्यो चाहिँ दुईटा फन्डामेन्टल युनिटको कम्बिनेसनबाट बनेको छ, द्याट इज मिटर एन्ड सेकेन्ड। So what we will say here, that the unit of acceleration is formed by the combination of two fundamental units, that is meter and second, isn't it? So the unit of acceleration is called what? Derived unit. Similarly, we have another questions also, that the unit of force is called what? Derived unit. Why? Force को unit लाई पनि हामी derived unit भन्छौँ। किन? त यसको लागि सबभन्दा पहिला हामीले के गर्छौँ, फर्मुला लेख्छौँ force को, है? Force having formula what? Mass into acceleration. Okay. So look at here. If we substitute their what related units, then what we will get here? Look at here. Force having SI unit what? Newton. But Newton is actually written in the place of what? Kg meter per second square. And you know how it comes here? Kg meter per second square. Look at here. Force having formula what? Mass into acceleration. Isn't it? So if we substitute their related unit, then what we will get here? Look at here. Mass having SI unit Kg and the acceleration having unit what? Meter per second square. So actual unit of force here becomes what? Kg meter per second square. So from this one unit, what we can see here, that the unit of force is formed by the combination of three fundamental units, that is kilogram, meter and second, isn't it? So we will say here that the unit of force is what? Derived unit. एकपल्ट हेरिहाल्नु, यहाँ जुन हामीले युनिट जुन डिराइभ गर्यो फोर्स को त्यो चाहिँ तीनवटा फन्डामेन्टल युनिट कम्बिनेसनबाट बनेको छ, that is one is your kg kilogram, another meter and last one second. So we will write here that the unit of force is formed by the combination of three fundamental units, that is kg, meter and second. That's why we will say that's why the unit of force is called derived unit. Okay. अब यसपछि जुन चाहिँ हामीले अर्को च्याप्टरको बारेमा